हेलो साथीहरू नमस्ते। म आज हजुरहरूलाई टेक्स्ट विथ फोटो जस्तै हजुरहरूको नाम लेखेर अनि त्यो नाम माथि चाहिँ आफ्नो फोटो चाहिँ कसरी राख्ने त्यस्तो खालको लोगो चाहिँ म हजुरहरूलाई जेनेरेट गर्न गइरहेको छु। सो आउनुहोस्, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। जस्तो तपाईँहरूलाई लाग्छ त्यस्तै कमेन्टमा चाहिँ त्यस्तै प्रतिक्रिया दिनु होला। सो आज तपाईँहरूलाई चाहिँ म आफ्नो नामको माथि चाहिँ होइन, जस्तै अब नाम लेखेर माथि चाहिँ आफ्नो फोटो चाहिँ कसरी हामीले एड गर्न सकिन्छ र त्यो बारेमा तपाईँहरूलाई भन्न गइरहेको छु। सबैभन्दा पहिला त तपाईँहरू पिक्सल ल्याबमा जानुपर्ने हुन्छ होइन। पिक्सल ल्याब चाहिँ सजिलै प्ले स्टोरमा पाइन्छ होइन। प्ले स्टोरमा तपाईँहरूले पिक्सल ल्याब सर्च गऱ्यो भने सजिलै पाउन सक्नुहुन्छ। सो सबैभन्दा पहिले तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, हामीले अब टेक्स्ट लेख्नु पऱ्यो। अब जस्तै हामीले अब कुन चाहिँ अब हाम्रो नाम चाहिँ नामको जस्तै मैले चाहिँ मेरो युट्युब च्यानलको नामको अगाडिको र पछाडिको म लेख्न गइरहेको छु होइन। सो तपाईँहरूले कुन तरिकाले लेख्नुहुन्छ तपाईँको नामको अनुसार त्यो तरिकाले लेख्नु होला। सो सिम्पली मैले चाहिँ अब मेरो अगाडिको मदन छ होइन, सो मैले एम लेखेँ, पुन्खु छ पी लेखेँ। सो सिम्पली मैले चाहिँ यसरी अलिकति बढाउँछु, तपाईँहरूले नै अब तपाईँको हिसाबले बढाउनु होला। अनि सिम्पली मैले यो तरिकाले अब मैले फाउन्ट एड गर्नुपर्ने हुन्छ। सिम्पली मैले जहाँनिर एरो लगाउँछु तपाईँहरूले सेम प्रोसेस चाल्नु होला। एरो लगाइसकेपछि तपाईँहरूले यहाँ फाउन्टमा अब तपाईँलाई जुन मनपर्छ, अब किनभनेदेखि अब आफ्नो इच्छा हुन्छ नि त। सो मैले चाहिँ देख्न सक्नुहुन्छ मैले डाउनलोड गरेको यो फोन चाहिँ तपाईँहरूले चाहिँ गुगलमा पाउनुहुन्छ सिम्पली होइन। सिम्पल तरिकाले त्यस्तो धेरै हार्ड छैन, सर्च गर्नु होला अनि डाउनलोड हुन्छ। इभेन त्यो चाहिन्छ भने पनि मलाई कमेन्ट गर्नु होला। सो सिम्पली मैले यो फन्ट रोजेँ, त्यसपछि मैले यहाँ देख्न सक्नुहुन्छ यस्तो खालको देखिरहेछ। सो सिम्पली तपाईँहरू चाहिँ अब जानुपर्ने हुन्छ, देख्न सक्नुहुन्छ। सिम्पली तपाईँहरू चाहिँ अब यसमा चाहिँ हामीले चाहिँ देख्न सक्नुहुन्छ होइन, म एरो लगाइरहेको छु होइन। मैले जहाँनिर एरो लगाउँछु तपाईँहरूले पनि सेम त्यही क्लिक गर्नु होला। सरी, यसमा चाहिँ मिस्टेक भयो। सिम्पली तपाईँहरूले यही तरिकाले चाहिँ तपाईँले आफ्नो टेक्स्ट विथ फोटो गराउन सक्नुहुन्छ। सिम्पली मैले यहाँ एरो लगाएको छु होइन। टेक्स्ट टेप भन्नेमा तपाईँहरूले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँ क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ फोटो ग्यालेरी देखाइरहेको छ होइन, त्यसमा तपाईँहरूले क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अब तपाईँहरूको फोटो चाहिँ आफ्नो फोटो कुन चाहिँ फोटो राख्ने त्यो चुज गर्नु होला। मैले चाहिँ आफ्नो फोटो चुज गर्न लागिरहेको छु। सिम्पली तरिकाले तपाईँहरूले जेनेरेट गर्न सक्नुहुन्छ। सिम्पली मैले यो फोटो आफ्नो चुज गरेँ। अलिकति तपाईँहरूले चाहिँ अब फोटो चाहिँ क्रप गर्नु होला होइन। अब घाँटीदेखि माथितिरको त्यस्तो भएन, अलिक क्लियर आउँछ। सो सिम्पली तपाईँहरूले देख्न सक्नुहुन्छ फाइनल्ली चाहिँ मेरो फोटो चाहिँ एड भएको छ। अनि यसलाई चाहिँ हामीले अब मिलाउनु पर्ने हुन्छ। फेरि सिम्पली जहाँनिर एरो लगाएँ त्यही तपाईँहरूले चाहिँ क्लिक गरेर थोरै तल गएर चाहिँ होइन, स्केल भन्नेमा तपाईँहरूले थोरै घटाउनु होला, घटाउनु बढाउनु होला। मैले सिम्पली त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ होइन, 40-50 तपाईँहरूले अब जुन तरिकाले मनपर्छ तपाईँहरूलाई त्यही तरिकाले राख्नु होला। मैले चाहिँ मिलाउँदैछु। सो यो तरिकाले चाहिँ मैले चाहिँ राखेँ। सो सिम्पली तपाईँले राइटमा क्लिक गर्नुपर्ने हुन्छ। राइटको अप्सन त्यहाँ देखिसक्नु भएको छ होइन, राइटमा क्लिक गर्नु होला। राइटमा क्लिक गरिसकेपछि सिम्पली मैले चाहिँ अब आफ्नो फोटो चाहिँ अब अलिकति एट्र्याक्सन होस् भनेर स्ट्रोकमा क्लिक गर्छु है। देख्न सक्नुहुन्छ मैले एरो लगाइरहेको छु। यो एरो चाहिँ कस्तो भने मैले तपाईँहरूलाई सजिलो होस् भन्ने तरिकाले त्यो तरिकाले सिकाउनु गइरहेको छु। सो सिम्पली इनेबल गरिदिनु होला एरो लगाइसकेपछि। सो तपाईँहरूले चाहिँ अब कलरहरू अब स्ट्रोक चाहिँ अलिकति तपाईँहरूले बढाउन चाहनुहुन्छ भने थोरै बढाउनु होला। मैले चाहिँ थोरै बढाएँ किनभने यसले गर्दाखेरि अलिकति त्यो छेउमा रहेको भागहरू अलि स्पेसल्ली राम्रो तरिकाले देखिन्छ। सो सिम्पली तपाईँहरूले सेडोमा गएर त्यसलाई पनि इनेबल गरिदिनु होला। इनेबल गरिसकेपछि तल ब्लू रेडुसमा गएर तपाईँहरूले थोरै अब तलमाथि गराउन सक्नुहुन्छ होइन, त्यहाँ अप्सनहरू धेरै छ होइन। सो तपाईँहरूले यही तरिकाले तलमाथि अब तपाईँहरूलाई जुन मनपर्छ जुन राम्रो लाग्छ त्यो तरिकाले गरेर सिम्पली राइटमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईँहरूको फोटो यस्तो भयो सिम्पली होइन, तपाईँले देख्न सक्नुहुन्छ। र अब तपाईँहरूले चाहिँ अब यस्तै यही नै ब्याकग्राउन्डमा तपाईँहरूले राख्नुहुन्छ भने झन् राम्रो कुरा भयो। तर यो ब्याकग्राउन्ड चाहिँ मलाई अलिकति कति मन नपरेको जस्तो लागिरहेको छ। सो मैले चाहिँ सिम्पली अब देख्न सक्नुहुन्छ मैले एरो लगाइरहेको छु होइन। यो खालको अप्सनमा तपाईँहरूले क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ होइन, कलर भनेर आइरहेको छ होइन। सिम्पली तपाईँले त्यहाँ कलरमा क्लिक गर्नुपर्ने हुन्छ। कलरमा क्लिक गरिसकेपछि सिम्पली अब कलरमा जानुपर्ने हुन्छ होइन। हामीले चाहिँ अब ब्याकग्राउन्ड कलर गर्नुपर्ने। सो सिम्पली मैले चाहिँ व्हाइट चुज गर्छु होइन, देख्न सक्नुहुन्छ व्हाइट चुज गरेँ। सो सिम्पली कस्तो दामी खालको
अट्र्याक्सन खालको देखिरहेको छ। सो तपाईँहरूलाई नि यस्तै खालको फोटोहरू तपाईँहरूले इभन तपाईँहरूको नामको तपाईँहरूको जस्तै अब नाममाथि चाहिँ तपाईँहरूको फोटो चाहिँ लगाउन चाहनुहुन्छ भने यो तरिकाले तपाईँहरूले प्रोसेस गर्नु होला। मैले जहाँनिर एरो लगाएको छु सो त्यही तरिकाले तपाईँहरूले प्रोसेस चाल्नु होला। सो तपाईँहरू सिम्पली सेभ गर्नको लागि माथितिर मैले एरो लगाएको छु त्यहाँ क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि सेभ अस इमेजमा क्लिक गर्नुपर्ने हुन्छ। सिम्पली म एरो लगाइदिन्छु। सेभ एज इमेजमा क्लिक गरिसकेपछि सिम्पली तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब हाम्रो सेभको बटन आइसकेको छ। सो तपाईँहरूले चाहिँ सेभ टु ग्यालेरीमा तपाईँहरूले सेभ गर्नुपर्ने हुन्छ, क्लिक गर्नुपर्ने हुन्छ। मैले एरो लगाइदिएको छु त्यहाँनिर तपाईँहरूले क्लिक गरिसकेपछि सिम्पली हाम्रो फोटो चाहिँ अब जेनेरेट भइसक्यो होइन, सेभ भइसक्यो। सो म तपाईँहरूलाई चाहिँ कस्तो भयो म तपाईँलाई देखाउन चाहन्छु। सो सिम्पली तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, फोटो चाहिँ मेरो यस्तो खालको रहेको छ। सो तपाईँहरूले पनि यस्तो खालको फोटो बनाउन चाहनुहुन्छ भने सेम प्रोसेस चाल्नु होला र आगामी दिनहरूमा यस्तो नयाँ भिडियोहरू ल्याउनको लागि सब्सक्राइब गरिदिनु होला र जस्तो लाग्यो त्यस्तै कमेन्ट सुझाव सल्लाह दिन नबिर्सिनु होला।